सांसदहरूले भ्रष्टाचारका सम्बन्धमा हदम्याद राख्न नहुने सुझाव दिएका छन्। सिंहदरबारमा बिहीबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा भ्रष्टाचार सम्बन्धी मुद्दामा जुनसुकै समयमा पनि अनुसन्धान गर्न र पक्राउ गर्न सक्ने गरी हदम्याद राख्न नहुने सुझाव दिएका हुन्। साथै उनीहरूले नियमन निकायलाई प्रभावकारी र जिम्मेवार बनाउनका लागि निरन्तर नियमनको आवश्यकता रहेको बताएका छन्। समिति सदस्य गगन कुमार थापाले भ्रष्टाचार नियन्त्रण गर्ने निकायलाई हेर्ने गरी अर्को व्यवस्था गर्नुपर्ने बताए। उनले भ्रष्टाचार जन्य कसुरमा कुनै हदम्याद नराख्ने पहिलेकै व्यवस्थालाई कायम राख्नुपर्ने उल्लेख गरे। थापाले सम्पत्ति विवरण नबुझाउनेको जरिमानालाई बढाउनुपर्ने समेत सुझाव दिएका थिए। त्यो नियमनकारी निकायलाई हेर्नका निम्ति त्योभन्दा माथिपट्टि अर्को संवैधानिक आयोग छ, तर ती नियमनकारी निकायहरू मिलिजुलिकन बनाएका हुन्छौँ, भागवण्डा गरेर बनाएका हुन्छौँ, सही मानिसहरू लिएर गएका हुँदैनौँ। त्यसले जे गर्नुपर्ने हो त्यो ड्युटी त्यसले पूरा गर्न सकिरहेको हुँदैन। तर अर्कोतिर हामीले कानुनमा ल्याएर राजपत्रमा सूचना प्रकाशित गरेर आयोगले अब सबै कुराहरू गर्न सक्छ भन्ने ठानेर गर्दै गर्दा त्यसले हामीले सोचेको भन्दा फरक परिणाम दिन सक्छ। त्यसकारणले गर्दा यसमा पुनर्विचार गरौँ भन्ने मेरो एउटा संशोधन म बुदाको तुरमा पछाडि फेरि जाउँला। भ्रष्टाचार जन्य कसुरमा कुनै पनि हदमाद लाग्ने छैन भन्ने कुरालाई पहिला पनि त्यही व्यवस्था थियो, अहिले 5 वर्षको जुन हदमाद राखिएको छ यो भन्दा पहिला पनि हामीले छलफल गरिसक्यौं। यसको खासै त्यसबाट हामीहरू कन्भिन्स हुन सकेनौं। जसरी प्रस्ताव आयो यसको छलफल हुँदै गर्दाखेरि त्यसकारणले गर्दा जे व्यवस्था छ यही व्यवस्थालाई कायम राख्नु भन्ने कुरा हो। 18(4) मा यो बुझाउनुपर्ने विवरण समयमा नबुझाउँदै गर्दा जुन 10,000 रुपियाँसम्मको जरिवाना भनिएको छ यो जरिवानाको कम भयो, जसको कारणले गर्दाखेरि हामीले बुझाउनु समयभित्रमा आफ्नो सम्पत्ति विवरण लगायतको विवरणहरू नबुझाउने कुरा प्रशस्त हामीले सुनिरहेका छौँ। त्यो कारणले गर्दा यसलाई बढाएर 1,00,000 रुपियाँ पुर्याउँ भन्ने यो सामान्य संशोधन हो। त्यस्तै समिति सदस्य माधव सापकोटाले भ्रष्टाचार विरुद्ध जागरण अभियान सञ्चालन गर्न कानुनी व्यवस्था गर्नुपर्ने बताए। भ्रष्टाचार नियन्त्रणका लागि काम गर्ने संस्थाको समयानुकूल सुदृढीकरण जरुरी रहेको उनको भनाइ थियो। ल्यापटपबाटै उनले चाहिँ यी निवेदनहरू दिनेर त्यसलाई चाहिँ एउटा कुनै विधि मार्फत चाहिँ प्रमाणीकरण गरेर सहज ढङ्गले जाने एउटा विषय गरौँ। भ्रष्टाचारका विरुद्ध शिक्षा जागरण अभियानहरू सञ्चालन गर्न कानुनी प्रावधान सुनिश्चित गर्ने भन्दा यसका बारेमा चाहिँ बेलैदेखि भ्रष्टाचार गरियो भने त्यो सामाजिक प्रकारको चाहिँ अपराध हो भन्ने कुरा हामीले विद्यालय विश्वविद्यालयहरूमा चाहिँ प्रशिक्षित गर्दै ल्याउने हो कि भ्रष्टाचार विरुद्ध स्वतन्त्र रूपमा लडिरहेका विभिन्न अघिले पनि भने मैले व्यक्ति र संस्थाहरूको सुरक्षाको बारेमा स्पष्ट हामीले व्यवस्था गरेर जानुपर्दछ। भ्रष्टाचार विरुद्ध काम गर्ने नियमनकारी संस्थाको समय अनुकूल सुदृढीकरण गर्ने कुरामा यसलाई अपडेट गर्ने साधन स्रोतका हिसाबले कानुनका हिसाबले पनि सोच्नुपर्दछ। त्यस्तै समिति सदस्य रोशन कार्कीले भ्रष्टाचार निवारण गर्नका लागि राजनीतिक प्रतिबद्धता र कार्यान्वयन हुनुपर्ने बताए। भ्रष्टाचार जन्य कसुरमा कैदको समय कम भएकाले त्यसलाई बढाउनुपर्ने उनको भनाइ थियो। भ्रष्टाचार निवारण हुनको लागि राजनीतिक प्रतिबद्धता र त्यसको कार्यान्वयन हुनुपर्ने छ। सबैज्यू मैले ध्यान फेरि आकर्षण गरे, भ्रष्टाचार निवारण हुनको लागि राजनीतिक प्रतिबद्धता र त्यसको कार्यान्वयन हुनुपर्छ, किनभने भ्रष्टाचारको मूल थरो नै कता कता चाहिँ मैले राजनीतिलाई नै देखेँ। अब सायद मेरो दृष्टिभ्रम पनि हुन सक्छ। बैठकमा गृहमन्त्री रमेश लेखकले अख्तियारको क्षेत्राधिकारको विषय, भ्रष्टाचारका सम्बन्धमा हदम्याद राख्न हुने वा नहुने लगायतका विषयमा समितिमा विस्तृत छलफल भएपछि सरकारले आफ्नो धारणा राख्ने बताए। उनले सरकारको फरक मतकै कारण विधेयकलाई अघि बढाउन कुनै जटिलता आउन नदिने प्रतिबद्धता समेत जनाएका थिए। जसमध्ये एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकारको विस्तृतीकरणको सवाल एउटा उठेको छ। अख्तियारको जुरिस्डिक्सनको एक्सटेन्सन, अहिलेसम्म अख्तियारले जुन जुन ठाउँमा अनुसन्धान गर्न पाउने भनेर भनिएको छ त्यसलाई थप व्यापक थप विस्तृत गर्ने या नगर्ने, जसलाई सार्वजनिक व्यक्तिका रूपमा परिभाषित गरिएको होला, सार्वजनिक संस्थाका रूपमा होला, कुनै ठाउँमा राष्ट्रिय सेवकका रूपमा होला सम्बन्धित कानुनहरूमा। र अहिले हामीले सामान्य बोलचालमा के भन्दैछौँ भने निजी क्षेत्रमा अख्तियार जाने कि नजाने भनेर भनिराखेका छौँ। यो एउटा महत्त्वपूर्ण विषय छ, यसका बारेमा समितिले आफ्नो धारणा बनाउनेछ, सरकारले निर्णायक अवस्थामा आफ्नो धारणा राख्ला। भ्रष्टाचारका सम्बन्धमा कुनै हदम्याद लागू हुँदैन भन्ने अहिलेको कानुनको व्यवस्था छ, पहिले अब यसलाई 5 वर्ष गर्ने कि नगर्ने भन्ने सवाल उठेको छ। यो पनि महत्त्वपूर्ण छ, यसमा छलफल हुने नै छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको के हो भन्ने कुरालाई सुपरिभाषित गरेर जाउँ, होइन भने यसको अलिकता अमूर्त हुन थाल्यो। हामीले काकाले र कोकोले कोको सन्दर्भमा कसरी परिभाषित गरिदिन्छ, यसको कुनै ठोस परिभाषामा पुग्नु भन्ने छ। यो अत्यन्त आवश्यक छ भन्ने मलाई लागेको छ, यसमा पनि छलफल हुनेछ। सरकारको कुनै फरक मत भएका कारणले यसमा कुनै जटिलता उत्पन्न हुने छैन। त्यसकारण मैले अन्तमा के निवेदन गरेँ भने प्रक्रियाको कुरा जुन हजुरहरूले गर्नुभएको छ, जुन प्रक्रिया समितिले अवलम्बन गर्छ त्यो गरोस्। मलाई लाग्छ एउटा कुरा राम्रो आएको छ, सबै मान्य संशोधनकर्ता साथीहरूलाई राखौँ ताकि उहाँहरूको पनि निष्कर्षमा पुग्दाखेरि उहाँको संशोधन समावेश भयो भने किन भयो, समावेश भएन भने किन भएन भन्ने कुरा त सुनि जानी त उहाँले पनि पाउनु पर्यो नि, मतदान गर्न नपाए पनि। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमा गैर कानूनी सम्पत्ति आर्जनको हदम्याद 5 वर्ष बनाउन प्रस्ताव गरिएको छ। त्यस्तै पदीय हैसियतको दुरुपयोग गर्नेलाई पनि कारवाही गर्ने प्रस्ताव गरिएको छ।